हेलो एभ्रिवान, वेलकम टु मेडिकामेन्टिस। आज चाहिँ हामी रिप्रोडक्टिभ सिस्टमको एमसिक्युजहरू गर्छौँ है। ओके, ल फर्स्ट वान क्वेसनले के भनेको छ भनेपछि थेका इन्टर्ना मेनली सेक्रेट्स। हेर त मैले उस साइड पढाउँदाखेरि थेका इन्टर्ना एन्ड थेका एक्सटर्नाको कुरा गरेको थिएँ। यो भनेको के हो, एउटा लेयर अफ सेल हो होइन। यसमा चाहिँ थेका एक्सटर्नाको काम फरक, थेका इन्टर्नाको काम फरक छ। यहाँ मेनली के सोधेको छ भनेपछि थेका इन्टर्नाले मेनली केलाई सेक्रेट गर्छ भनेर भनेको छ। मलाई एन्सर भन त। थेका इन्टर्नाले एन्ड्रोजेन्सलाई है, यहाँ मैले यत्रो पढाएको पनि छु है पिडिएफमा। थेका इन्टर्ना सेक्रेट्स एन्ड्रोजेन इस्ट्रोजन भाया ग्रानुलोसा सेल। यस्तो के कस्तो भनेपछि थेका इन्टर्नाले चाहिँ के गर्छ, एन्ड्रोजन सेक्रेट गर्छ। यो एन्ड्रोजनलाई चाहिँ ग्रानुलोसा सेलले चाहिँ केमा कन्भर्ट गर्छ त, इस्ट्रोजन्स है। ओके, अब अर्को क्वेसन, कर्पस ल्युटियम मेनली सेक्रेट। ल भन त कर्पस ल्युटियमले चाहिँ के सेक्रेट गर्छ। कर्पस ल्युटियमले हामीले के पनि हर्मोन मतलब यसले सेक्रेट गरेको हर्मोनलाई के हर्मोन भन्छौँ रे, प्रेग्नेन्सी हर्मोन भन्छौँ। सो प्रेग्नेन्सी हर्मोन कुन हो मलाई भन त। टेस्टोस्टेरोन हो त होइन, प्रोजेस्टेरोन हो, इस्ट्रोजन पनि होइन, इस्ट्रोजन अन्ली मात्र भनेको छ है। ओके, इस्ट्रोजन अन्ली मात्र होइन, बुझ्यौ। अनि अक्सिटोसिन, सो एन्सर हो प्रोजेस्टेरोन है। यहाँ त कर्पस ल्युटियम इट इज द स्ट्रक्चर आफ्टर द के हो त ओभुलेसन पछिको जुन चाहिँ ग्राफियन फोलिकल रप्चर भइसकेपछि के बन्छ त कर्पस ल्युटियम। कर्पस ल्युटियम पछि गएर के बन्छ त स्कारको रूपमा हुन्छ, द्याट इज कर्पस एल्बिकन होइन। अनि यसले के सेक्रेट गर्छ त प्रोजेस्टेरोन है। अब अर्को थर्ड, विच हर्मोन मेनली ट्रिगर्स ओभुलेसन। ल भन त, मैले यो पढाएको छु कुन चाहिँ हर्मोनले मेनली के अरे ओभुलेसनलाई चाहिँ ट्रिगर गर्छ, कुनले। ल भन त, इस्ट्रोजन हो त, मलाई भन। इस्ट्रोजनले चाहिँ ट्रिगर गर्छ गर्दैन, एफएसएच, एलएचएस अनि एलएच प्रोजेस्टेरोन कुन हो भन त, द्याट इज एलएच हर्मोन है। यहाँ हेर त, ग्राफियन फोलिकल रप्चर हुन्छ, रिलिज ओभम एज सेकेन्डरी उसाइड केमा, यो उसाइड केमा हुन्छ मेटाफेज सेकेन्डमा है। इट इज ट्रिगर मेनली बाई केले त एलएच सर्ज। एफएसएसले पनि हेल्प गर्छ तर कम, सबैभन्दा बढी यो ल्युटेनाइजिङ हर्मोन है। ल्युटेनाइजिङ हर्मोन चाहिँ ठ्याक्कै 16 आवर्स बिफोर ओभुलेसन यो केमा हुन्छ त, इट इज एट द पिक लेभलमा हुन्छ, जसले चाहिँ के गर्छ, के इन्डिकेट गर्छ त अब ओभुलेसन हुन्छ भनेर इन्डिकेट गर्छ। सो द्याट इज कुन हर्मोन त, ल्युटेनाइजिङ हर्मोन है। अर्को द थिकेस्ट लेयर अफ युटेरस। युटेरसको 3वटा लेयर छ, कुन कुन लेयर भन त, पेरिमेट्रियम, मायोमेट्रियम र इन्डोमेट्रियम है। पेरिमेट्रियम सबभन्दा बाहिरको लेयर भयो, मायोमेट्रियम भनेको मस्कुलर लेयर, इन्डोमेट्रियम भनेको सबभन्दा भित्रको लेयर। इन्डोमेट्रियम पनि 2टा छ होइन, त्यो मैले पढाएको छु। अब हेर, यसमा थिकेस्ट लेयर के भनेको छ भनेपछि थिकेस्ट लेयर भनेको त मस्कुलर लेयर हो। मस्कुलर लेयर कुन हो त, मायोमेट्रियम। ओके, मायोमेट्रियम इज द मिडल वान, स्मुथ मसल हुन्छ र थिकेस्ट लेयर हुन्छ। ओके, सो थिकेस्ट लेयर के रहेछ त हाम्रो मायोमेट्रियम है। अब फङ्सनल युनिट अफ टेस्टिस। ल भन त, फङ्सनल युनिट अफ टेस्टिसको एउटा फङ्सनल युनिट यहाँ देखिरहेछ है, एपिडिडाइमिस हो त होइन। एपिडिडाइमिस भनेको के हो भन त, एपिडिडाइमिस भनेको जब सेमिनिफेरस ट्युबुल्सबाट चाहिँ गएर रेटिटेस्टिस बन्छ, रेटिटेस्टिसबाट गएर चाहिँ के भन्छ, त्यो एकदमै घुमेको भएको त्यो ट्र्याकलाई चाहिँ के भन्छ, एपिडिडाइमिस होइन, जुन चाहिँ कहाँनिर हुन्छ, ठ्याक्कै हेड अफ द टेस्टिसको ठ्याक्कै माथिपट्टिदेखि तलपट्टिसम्म हुन्छ। यसको मैले एपिडिडाइमिसको बारेमा पनि पढाएको छु है, त्यो चाहिँ होइन। रेटिटेस्टिस पनि होइन। फङ्सनल युनिट भनेको के हो त, सेमिनिफेरस ट्युबुल, किनकि सेमिनिफेरस ट्युबुलमा के बन्छ त, स्पर्म बन्छ। सो टेस्टिस भनेको के हो भन त, गोनाड्स हो। गोनाड्सको मेन काम भनेको के हो हाम्रो त भन त, ग्यामेट सेल प्रोडक्सन हो। ग्यामेट सेल प्रोडक्सन कहाँनिर हुन्छ, सेमिनिफेरस ट्युबुल्समा हो कि नै। अनि भास्ट डिफ्रेन्स होइन, कलेक्सन हुन्छ है। सेमिनिफेरस ट्युबुल, यहाँ त सेमिनिफेरस ट्युबुल इज द फङ्सनल युनिट अफ टेस्टिस। मैले यो पिडिएफमा लेखिदिएको छु। कमनेस्ट साइट अफ फर्टिलाइजेसन ह्युमन्स इज, कमनेस्ट साइट कुन हो भन त। अब यहाँ ओभरीबाट के निस्क्यो भन त, ओभुलेसन पश्चात सेकेन्ड्री ओसाइट निस्क्यो है। सेकेन्ड्री ओसाइट अब कहाँनिर जान्छ त मलाई भन त, द्याट इज ओभम। यहाँबाट फ्यालोपियन ट्युबको के हुन्छ, फिम्रियले यसलाई
तान्छ भित्र। फिम्रियाले तानिसकेपछि के हुन्छ, यो भाग इन्फन्डिबुलम भयो होइन। त्यसपछि के हुन्छ, एम्पुला हुन्छ। अनि जब यो युटेरसभित्र छिर्ने भाग यहाँनिर के हो त, इस्थमस। सो यसमा सबैभन्दा डाइलेटेड पोर्सन कुन हो, एम्पुला। के को हो यो त, फ्यालोपियन ट्युबको है। यो एम्पुलामा नै जब यो ओभम यहाँबाट एम्पुला पुग्छ, यदि यहाँ यताबाट यो युटेरस है, युटेरसमा यदि यहाँबाट स्पर्म आयो भने यो यसरी जान्छ र यहाँनिर एम्पुलामा गएर सेकेन्डरी ओसाइटसँग के गर्छ, फर्टिलाइज गर्छ। सो कमनेस्ट साइट अफ फर्टिलाइजेसन, जहाँनिर चाहिँ एकदमै धेरै फर्टिलाइजेसन हुन्छ, कमनेस्ट साइट कुन हो त, एम्पुला है। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। एम्पुला भनेको आउटर 2/3 वाइडेस्ट र लङ्गेस्ट हुन्छ। वाइडेस्ट भनेको सबभन्दा ठुलो भएको पार्ट हुन्छ, डाइलेटेड पोर्सन, कमनेस्ट साइट अफ फर्टिलाइजेसन है। अब मलाई भन, लेडिक सेलले के सेक्रेट गर्छ, यहाँ हेर त। पहिला सुरुमा लेडिक सेल कहाँनिर हुन्छ भन त, एलएच के अरे लेडिक सेल चाहिँ हाम्रो केमा हुन्छ, मेलमा हुन्छ होइन। सो मेलमा भइसकेपछि प्रोजेस्टेरोन र इस्ट्रोजेन के हुन्छ, लेस लाइकली भयो, इन्हिबिन सोच्ने भयो। एन्सर के भयो त, टेस्टोस्टेरोन। यसरी है। यहाँ त इन्टरस्टिसियल सेल अथवा लेडिक सेलले के गर्छ त, इट्स सेक्रेट टेस्टोस्टेरोन अन्डर केमा, एलएचको स्टिमुलेसनमा। फिमेलको एलएचको स्टिमुलेसनमा ओभुलेसन भइरहेको थियो भनेपछि मेलमा चाहिँ एलएच ल्युटिनाइजिङ हर्मोनको इन्फ्लुएन्समा लेडिक सेलले एलएच लेडिक सेलले के सेक्रेट गर्छ त, टेस्टोस्टेरोन है। ओके, भजाइनल एसिडिक पिएच इज मेन्टेन मेनली बाई, ल मैले भनेको छु है, भजाइनामा चाहिँ कुन चाहिँ ब्याक्टेरियाले गर्दा चाहिँ यसको पिएच चाहिँ एसिडिक रूपमा चाहिँ द्याट इज लेस देन 7 होइन। ओके, 4 को रेन्जमा चाहिँ मेन्टेन भइरहेको छ। केले गर्दा भन त, 4 को, इट इज इकोलाई हो त, होइन, स्ट्रेप्टोकोकस होइन, स्टेफाइलोकोकस होइन, द्याट इज ल्याक्टोबेसिलस एसिडोफाइलस है। कति सजिलो रहेछ होइन। हेर, ल्याक्टोबेसिलस एसिडोफाइलस अथवा डोडोलिन्स बेसिलस पनि भन्छ। यसले चाहिँ ग्लाइकोजेनलाई फर्मेन्ट गरेर ल्याक्टिक एसिड बनाउँछ, जसले चाहिँ पिएच चाहिँ 4 to 4.5 को रेन्जमा चाहिँ के गर्छ, मेन्टेन गर्छ। यसको काम चाहिँ के हो, यो पिएच मेन्टेन भएर के हेल्पफुल हुन्छ त, इट इनहिबिट्स हार्मफुल माइक्रोबलाई चाहिँ के हुन्छ, त्यहाँनिर ग्रो हुन दिन्न। व्हिच हर्मोन इज डिटेक्टेड इन युरिन प्रेग्नेन्सी टेस्ट, यो त तिमीलाई सबैलाई थाहा छ है। यो चाहिँ कुन हर्मोन हो त, एससिजी, बिटा एससिजी। एलएचको मैले काम के भने, एलएच ल्युटेनाइजिङ हर्मोन, फिमेलमा के हुन्छ, ओभुलेसनमा हेल्प गर्छ, केटाहरूमा के हुन्छ, लेडिक सेलबाट चाहिँ के बनाउँछ, टेस्टोस्टेरोन है। एफएसएच भनेको के हो, फोलिक्युलर स्टिमुलेटिङ हर्मोन होइन। सो एफएसएचको काम के हो, फोलिकल डेभलपमेन्टमा हेल्प गर्छ। एससिजी भनेको के हो, बिटा एससिजी, ह्युमन कोरियोनिक गोनाडोट्रोपिन। यसको काम के हो त, प्रेग्नेन्सीलाई मेन्टेन गरिराख्छ है। पहिला चाहिँ प्रोजेस्टेरोनले गरिरहेको थियो, तर जब प्लासेन्टा बन्छ, प्लासेन्टाले के गर्छ त, एससिजी बनाउँछ, जसले चाहिँ हाम्रो प्रेग्नेन्सीलाई मेन्टेन गरिराख्छ। अक्सिटोसिनको काम के हो भन त, अक्सिटोसिनको काम के हो, एउटा चाहिँ बेबीले मिल्क सक्लिङ गरिरहेको बेला चाहिँ मिल्कको इजेक्सन है, मिल्कको इजेक्सनमा हेल्प गर्छ। मिल्कको प्रोडक्सनमा भनेको प्रोल्याक्टिनले गर्छ, तर मिल्कको इजेक्सनमा भनेको के ले हो, अक्सिटोसिनले हेल्प गर्छ होइन। त्यसपछि अर्को चाहिँ के हुन्छ, युटेरसको कन्ट्र्याक्सनमा ड्युरिङ के को बेला त, डेलिभरीको बेला है। ओके, यो अक्सिटोसिनले गर्छ। सो एन्सर के भयो त हाम्रो, एचसिजी है। ओके, यहाँ एचसिजी युज इन युरिनरी प्रेग्नेन्सी टेस्ट, युपिटी है। प्यारासिम्पेथेटिक स्टिमुलेसनले के गर्छ, एउटा कुरा हेर, इजिकुलेसन र इरेक्सन है। अनि इन्फर्टिलिटी छ, अर्को डेटुमेसेन्स छ। सो हेर, इजाकुलेसन भनेको के हो, सुट भनेको के हो, सिम्पेथेटिक भनेपछि, इरेक्सन भनेको के हो, द्याट इज प्यारासिम्पेथेटिक होइन। प्यारासिम्पेथेटिकले के गर्ने रहेछ त, इरेक्सन पोइन्ट है, पी फर पोइन्ट, पी फर प्यारासिम्पेथेटिक। ओके, ल कर्पस ल्युटियम डिजेनरेट्स इन्टु, ल कर्पस ल्युटियम डिजेनरेट केमा हुन्छ, अघि भर्खर मात्रै भनेको छु मैले माथिपट्टि है, ग्राफियन फोलिकल ओभुलेसन भइसकेपछि त्यो चाहिँ के हुन्छ, कर्पस ल्युटियममा कन्भर्ट हुन्छ। किनकि यसको सेलभित्र चाहिँ
ल्युटिन भन्ने येल्लोइस के अरे येल्लो सब्सटेन्स हुन्छ जसले गर्दा यसलाई कर्पस ल्युटियम भने यो चाहिँ अझ डिजेनेरेट भयो भने के हुन्छ कर्पस एल्बिकेन्स बन्छ है। यो चाहिँ स्कारको रूपमा बस्छ। ओके, ग्राफियन फोलिकल होइन, किनभने चाहिँ ग्राफियन फोलिकल डिजेनेरेट भएर चाहिँ कर्पस ल्युटियम बन्छ है, कोरोनरी डेटा होइन, ओगोनियम होइन। सो एन्सर विल कर्पस ल्युटियम डिजेनेरेट्स इन्टु कर्पस एल्बिकेन्स। अब विच सेल्स फर्म ब्लड टेस्टिस ब्यारियर। ल मलाई भन त ब्लड टेस्टिस ब्यारियर कहाँनिर हुन्छ त सेमिनिफेरस ट्युबल्समा ले चाहिँ मेन्टेन गरिरहेको हुन्छ है। अब हेर सेमिनिफेरस ट्युबलको स्ट्रक्चर नर्मल स्ट्रक्चर के हुन्छ भने चाहिँ यो भनेको सर्टोली सेल हो है। यो भनेको के हो त सर्टोली सेल। सर्टोली सेलको वरिपरि यहाँ के हुन्छ स्पर्मेटोगोनियम सेल अनि यतातिर जति मिडलतिर आउँदै गयो डेभलप स्पर्महरू भेटिँदै जान्छ है। स्पर्मेटिड भयो होइन, स्पर्मेटोगोनिया हो है यतातिर। अनि यहाँनिर बाहिरपट्टि के हुन्छ त लेडिक सेल हुन्छ। अब हेर यो जुन सर्टोली सेल छ नि यो चाहिँ यहाँनिर यसले चाहिँ जुन यो सेमिनिफेरस ट्युबल्समा छ नि यसरी एउटा ब्यारियर बनाएको हुन्छ क्या यहाँनिर बाहिरको ब्लड भेसलसँग। सो एन्सर के भयो त सर्टोली सेलले चाहिँ के गराएको हुन्छ त हाम्रो ब्लड टेस्टिस ब्यारियर मेन्टेन गरेको हुन्छ है, जसले चाहिँ डाइरेक्ट कन्ट्याक्ट बिट्विन स्पर्म एन्ड ब्लडलाई रोक्छ। सो एन्सर के हो त सर्टोली सेल्स है। द युटेरस इज नर्मल्ली मलाई त मैले यो पढाउँदाखेरि भनेको छु युटेरस नर्मल्ली यसको पोजिसन के हो एन्टिभर्टेड एन्ड एन्टिफ्लेक्स्ड पोजिसन है। ओके, इट इज एन्टिभर्टेड एन्ड एन्टिफ्लेक्स्ड पोजिसन। अनि ह्युमन ओभम इज रिलिज एट ल भन त अघि भर्खर भनेको छ ह्युमन ओभम जुन चाहिँ सेकेन्ड्री ओसाइट है। सेकेन्ड्री ओसाइट ले चाहिँ जब प्राइमरी ओसाइट चाहिँ है के हुन्छ यसको मियोसिस 1 कम्प्लिट हुन्छ है। यो चाहिँ मियोसिस 2 मा जान्छ तर मियोसिस 2 मा पनि गएर एउटा उसमा रोकिएर बसेको हुन्छ। मियोसिस 2 को कुन चाहिँ फेजमा रोकिएको हुन्छ मलाई भन त एन्सर। प्रोफेज 1, मेटाफेज 2, टेलोफेज 2, मेटाफेज 1। ल हेर अब सिम्पल है ह्युमन ओभम भनेको छ। ओभम भनेपछि सेकेन्ड्री ओसाइट। सेकेन्ड्री ओसाइट भनेको त प्राइमरीवाला त कम्प्लिट भइसक्यो। सो प्रोफेज 1 र यो सकियो है। सो एन्सर के हुने भयो 2 वाला हुन्छ है। 2 वालामा कुन चाहिँ मेटाफेज 2 मा। ओके, ग्राफियन फोलिकल रप्चर रिलिज ओभम एज सेकेन्ड्री ओसाइट इन्टु मेटाफेज 2। पहिलो चाहिँ केमा हुन्छ प्रोफेज 1 मा रोकिएको हुन्छ। सो एन्सर के भयो त हाम्रो मेटाफेज 2 मा है। ओके, व्हिच ग्ल्यान्ड सेक्रेट्स फ्रुक्टोज रिच फ्लुइड। ल भन त कुन चाहिँ ग्ल्यान्डले चाहिँ फ्रुक्टोज रिच फ्लुइड सेक्रेट गर्छ यहाँनिर प्रोस्टेट ग्ल्यान्ड हो ग्ल्यान्ड पनि हो किनभने चाहिँ यसको चाहिँ के भन्छ भनेपछि फाइब्रोमस्कुलर ग्ल्यान्ड हो, यसले पनि सेक्रेसन गर्छ। टेस्टिस ग्ल्यान्ड हो त होइन बरु गोनाड हो। सो कौपर ग्ल्यान्ड्स र सेमाइनल भेसिकल्स छ। हेर त्यस्तो कुन ग्ल्यान्ड जसले चाहिँ के गर्छ त फ्रुक्टोज सेक्रेट गर्छ। प्रोस्टेटले के गर्छ फ्लुइड है। अनि कौपर्स ग्ल्यान्ड सेमाइनल भेसिकलले म्यानमा चाहिँ होइन सेमाइनल भेसिकलले चाहिँ के सेक्रेट गर्छ त फ्रुक्टोज रिच फ्लुइड सेक्रेट गर्छ। हेर त सेमाइनल भेसिकल अथवा युटेरस म्यास्कुलिनसले इट सेक्रेट 60% अफ सेमेन जसमा चाहिँ फ्रुक्टोज चाहिँ मेन हुन्छ। सो एन्सर के हो त सेमाइनल भेसिकल। अर्को मिल्क इजेक्सन रिफ्लेक्स अकर्स ड्यु टु अघि भर्खर त्यत्रो पढाएको छु। मिल्क इजेक्सन के को रिफ्लेक्सले गर्दा हुन्छ त अक्सिटोसिनको है। ओके, प्रोल्याक्टिनले के गर्छ प्रोडक्सन। ओके हेर यहाँ लेखिदिएको छ अक्सिटोसिनले मिल्क इजेक्सनमा है। द आउटर मोस्ट लेयर अफ ओभरी। ओभरीको सबैभन्दा बाहिरको लेयरलाई के भनिन्छ त यहाँ सुन। ओभरीमा तिमीले हेर्दाखेरि बाहिरको पोर्सन भनेको कर्टेक्स हो, भित्रको पोर्सन भनेको मेडुला है। तर यसमा के भनेको छ आउटर मोस्ट लेयरमा चाहिँ के हुन्छ त जर्माइनल एपिथेलियम। हेर त आउटर मोस्ट लेयरमा मेडअप अफ क्युबोइडल अथवा स्क्वामस एपिथेलियम। यो क्युबोइडलले चाहिँ के हुन्छ भनेपछि हेर त खास गरी क्युबोइडल एपिथेलियमलाई हामीले जर्मिनल एपिथेलियम रूपमा चाहिँ चिन्छौँ होइन, किनभने चाहिँ मेनली जर्माइनल एपिथेलियम मेलमा चाहिँ क्युबोइडल एपिथेलियम लियो। तर यसमा चाहिँ यसले चाहिँ ओभा बनाउँदैन, इट डज नट फर्म ओभा है, मिसनोमर हो बुझ्यो। तर बाहिरको सबैभन्दा बाहिरको लेयर चाहिँ के हुन्छ क्युबोइडल लेयर है। सो क्युबोइडल के हो त जर्माइनल एपिथेलियम है। नाम चाहिँ हामीले के राखेका छौँ
जर्मिनल एपिथेलियम राखेको छ तर यसले चाहिँ ओभा दिँदैन। विच स्ट्रक्चर स्टोर्स स्पर्म टेम्पररीली, कसले चाहिँ स्टोर गर्छ स्पर्मलाई टेम्पररीली? कोपुर्स ग्ल्यान्ड हो त होइन, एम्पुला भास डिफरेन्स प्रोस्टेट पनि होइन। सो सेमिनिफेरस ट्युबल्स। ल मलाई भन्छ टेम्पररी रूपमा चाहिँ स्टोर गरेर कसले राख्छ त? एम्पुला अफ भास डिफरेन्स। यसमा के भनेको छ भने चाहिँ स्पर्म। स्पर्म भनेपछि म्याच्योर स्पर्मको कुरा गरिरहेको छ है। सो म्याच्योर स्पर्म भनेको जुन चाहिँ एम्पुलामा गएर चाहिँ डिस्टल इन्लार्जमेन्ट फर टेम्पररी स्पर्म स्टोरेजको लागि। सो एन्सर के भयो त? एम्पुला अफ भास डिफरेन्स है। द लेयर सेड ड्युरिङ मेन्सुरेसन इज इन्डोमेट्रियम लेयर। इन्डोमेट्रियममा पनि दुईवटा छ, एउटा स्ट्याटम फङ्सनालिस, एउटा स्ट्याटम बेजालिस। स्ट्याटम बेजालिस भनेको बसिराख्ने, तर जुन चाहिँ सेड हुन्छ त्यो मेन्सुरेसनको बेला स्ट्याटम फङ्सनालिस है। ओके, प्रोजेस्टेरोन स्टप हुन्छ, स्ट्याटम फङ्सनालिस डिजेनरेट्स हुन्छ। एपिडिडाइमिस मेनली हेल्प्स इन ल भन त एपिडिडाइमिसले केमा हेल्प गर्छ त? टेस्टोस्टेरोन सेक्रेसन। टेस्टोस्टेरोन सेक्रेसन केले हेल्प गर्छ? लेडिक सेलले। लेडिक सेल कहाँ छ त? टेस्टिसभित्र सेमिनिफेरस ट्युबलको जस्ट आउटरपट्टिमा। कुन चाहिँ हर्मोनले गर्दा? एलएच हर्मोनले। स्पर्म म्याचुरेसन, स्पर्मेटोजेनेसिस कहाँ हुन्छ मलाई भन? सेमिनिफेरस ट्युबल्समा होइन। सेमिनिफेरस ट्युबल्समा हुन्छ भनेपछि यो भएन सिमेन फर्मेसन। सिमेन फर्मेसनमा त धेरै कुराले हेल्प गर्छ है, प्रोस्टेटले भयो होइन, अनि हाम्रो सेमिनल भेसिकलले भयो। सो एन्सर के रह्यो त? स्पर्म म्याचुरेसन। हेर त, फङ्सन स्पर्म गेन्स मोटिलिटी बट नो सेक्रेसन। हेर है। सो एपिडिडाइमिसमा के हुन्छ? म्याचुरेसन भनेको के हो? के अरे मोटिलिटी भनेको म्याचुरेसन होइन त? ओके, विच हर्मोन इनिबिट एफएसएच रिलिज? हेर त, रिल्याक्सिन होइन, अक्सिटोसिनको कामै छैन, मतलब त्योसँग रिलेटेड इनहिबिन एस्ट्रोजन। सो एन्सर के हो? इनहिबिनले चाहिँ के गर्छ? गर्छ इट सेक्रेट इनहिबिन, जसले चाहिँ इनहिबिट्स एफएसएच रिलिज फ्रम एन्टिरियर पिट्युटरी है। द फङ्सनल युनिट अफ मेमोरी ग्ल्यान्ड इज, फङ्सनल युनिट अफ मेमोरी ग्ल्यान्ड के हो भन त? सबैभन्दा फङ्सनल भनेको यसको फङ्सनल भनेको एल्भियोलाई। लोब्युल, एरियोला, डक्ट्युल। के हुन्छ त? एरियोला भनेको त बाहिरको पोर्सन, लोब्युल भनेको लोब्युल पनि हुन्छ, डक्ट्युल होइन, एल्भियोलाई। ओके, लोब्युल्स हुन्छ, तर लोब्युल्समा के हुन्छ? ग्ल्यान्डुलर एल्भियोलाई हुन्छ, जसले चाहिँ के गर्छ? इट्स सेक्रेट मिल्क। सो मिल्क सेक्रेसन केले गर्छ त? एल्भियोलाईले है। सो एन्सर के भयो त? एल्भियोलाई। विच हर्मोन मेनली स्टिमुलेट्स मिल्क फर्मेसन? मिल्क फर्मेसन हेर त, अक्सिटोसिनले मिल्कले इजेक्सन भन्यो भने मिल्क फर्मेसन प्रोल्याक्टिनले। ओके, एन्सर प्रोल्याक्टिनले मिल्क फर्मेसन गर्छ है। मैले यो एन्सरहरू चाहिँ मेरो पिडिएफमा जुन हामीले बनाएको छौँ पढ्दाखेरि होइन, त्यसमा चाहिँ कहाँनिर छ त भनेर यो पोइन्टहरू चाहिँ मैले पोइन्ट आउट गर्नलाई राखिदिएको है, तिमीहरूलाई सजिलो हुन्छ भनेर। ओके, कमनेस्ट साइट अफ सर्भाइकल क्यान्सर इज? हेर त, सर्भेक्समा चाहिँ एउटा चाहिँ के हुन्छ भनेपछि कोलुमनर र स्क्वामस लेयर हुन्छ, त्यहाँनिर त्यो छुट्टिएको लेयर हुन्छ के, बुझ्यौ? त्यो लेयरमा चाहिँ सबैभन्दा धेरै चाहिँ के हुन्छ? सर्भाइकल क्यान्सर हुने चान्स हुन्छ। द्याट इज ट्रान्सफर्मेसन जोन है। सो ट्रान्सफर्मेसन अथवा ट्रान्जिसन जोन, जङ्सन अफ कोलुमनर एन्ड स्क्वामस एपिथेलियम, इट इज द मोस्ट कमन साइट फर सर्भाइकल क्यान्सर। र सर्भाइकल क्यान्सरको स्क्रिनिङ गर्न हामी चाहिँ के गर्छौँ? पेपिस्मियर टेस्ट गर्छौँ है। सो द भाइरस कजिङ सर्भाइकल क्यान्सर कुन चाहिँ? ह्युमन पेपिलोमा भाइरस 16, 18, 33 अरू पनि छ है। ओके, विच स्ट्रक्चर इज होमोलोगस टु पेनिस इन फिमेल? फिमेलको लाइक फिमेलमा चाहिँ कुन चाहिँ अर्गन त्यस्तो हो जुन चाहिँ होमोलोगस छ पेनिससँग? भेस्टिबुल हो होइन, लेबिया मेजोरा होइन, क्लाइटोरिस हो, बार्सोलिन्स ग्ल्यान्ड पनि होइन। सो एन्सर के भयो त? क्लाइटोरिस है। क्लाइटोरिस इट इज हाइली सेन्सिटिभ एन्ड इरेक्टाइल टिस्यु हो, एक्सपोज्ड पोर्सन ग्ल्यान्ड्स हो, कभर बाई प्रिपियसले कभर गरेको हुन्छ। इट इज होमोलोगस टु पेनिस इन मेल्स। भेन्ट्रल इरेक्टाइल टिस्यु हुन्छ जुन चाहिँ होमोलोगस टु स्पोन्जी युरेथ्रा है। विच सेल नरिस डेभलपिङ स्पर्म? कसले चाहिँ नरिस गर्छ भन त? नर्स सेल पनि भनेर भनिन्छ कसलाई? सर्टोली सेललाई। किनभनेपछि सर्टोली सेलले, मैले अघि नै भनिसकेँ, सर्टोली सेलले यसरी सेमिनिफेरस ट्युबलमा यहाँनिर चाहिँ के हुन्छ? यसरी स्पर्मलाई समातेर राखेको हुन्छ। डेभलप हुँदाखेरि यसलाई चाहिँ पाल्ने काम भनेको केले? सर्टोली सेलले। हेर त, प्रोभाइड न्युट्रिसन टु ग्रोइङ स्पर्म। अनि सेकेन्डरी ओसाइट इज सराउन्डेड बाई, ल मलाई भन, सेकेन्डरी ओसाइट चाहिँ केले सराउन्ड गरेको हुन्छ? जस्ट आउटसाइड द सेकेन्डरी ओसाइट के हुन्छ? सेकेन्डरी ओसाइट निस्किसकेपछि, ग्राफियन फोलिकलबाट निस्किसकेपछि सेकेन्डरी ओसाइट, सेकेन्डरी ओसाइटको बाहिर के हुन्छ भन त? जोना पेलुसिडा। जोना पेलुसिडाको बाहिर यसरी रेडिएट गरिरहेको सेल्सहरू हुन्छ कि, त्यसलाई के भन्छ अरे? कोरोना रेडिएटा। यो हो सेकेन्डरी ओसाइट। एन्सर के हुन्छ त?
कर्पस ल्युटियम थेगास्टर्ना जर्मिनल एपिथेलियम यो उसको कुरा भयो ओभरीमा हुँदाखेरिको है। ओके सो एन्सर के भयो त जोना पेलुसिडा एन्ड कोरोना रेडिएटा। ओके यहाँ हेर त टर्सरी ग्राफियन म्याच्योर फोलिकल जब यसमा लार्ज एन्ट्रम प्रेजेन्ट हुन्छ ओसाइट हुन्छ जुन चाहिँ सराउन्ड बाई कोरोना रेडिएटा अथवा ग्रानुलोसा सेलले सराउन्ड गरेको हुन्छ ओसाइट सिट्स अन क्युमुलस ओफोरस एग हिल भन्छ। सो एन्सर चाहिँ के भयो त बाहिर निस्किसकेपछि कोरोना जोना पेलुसिडिया जस्ट आउटसाइड द कोरोना रेडिएटा है। विच हर्मोन कन्भर्ट्स इन्डोमेट्रियम इन्टु सेक्रेटरी फेज कुन चाहिँ हर्मोनले इन्डोमेट्रियमलाई अब सेक्रेटरी फेज भनेको के हो मलाई भन त सेक्रेसन गराउनु पर्यो है। एउटा चाहिँ के हुन्छ भनेपछि हाम्रो प्रोलिफरेटिभ फेज हुन्छ अर्को चाहिँ सेक्रेटरी फेज हुन्छ। प्रोलिफरेटिभमा प्रोलिफरेट गर्नु हो होइन त्यो सेलहरू बढाउनु हो। सेक्रेटरी भनेको अब चाहिँ लाइक कस्तो भनेपछि फिटस आएर बस्यो भने पनि त्यसलाई चाहिँ नरिस गर्न सकोस् भनेर त्यो भनेको के हो प्रेग्नेन्सी मेन्टेन गर्नु हो। प्रेग्नेन्सी मेन्टेन केले गर्छ प्रोजेस्टेरोन हर्मोनले है। सो युटेरस इन्डोमेट्रियम बिकम्स ग्ल्यान्डुलर एन्ड भास्कुलर प्रोजेस्टेरोनले। इस्ट्रोजनले भएको भए के हुन्थ्यो त प्रोलिफ्रेटिभ है प्रोलिफ्रेटिभ ओके। अब विच स्ट्रक्चर इज लाइगेटेड इन भ्यासेक्टोमी ल भन त भ्यासेक्टोमीमा चाहिँ कुन चाहिँ स्ट्रक्चरलाई लाइगेट गरिन्छ एपिडिडाइमिस होइन सेमिनिफेरस ट्युबल्स होइन इजाकुलेटरी डक्ट होइन भास्ट डिफ्रेन्सलाई। ओके सर्जिकल लाइगेसन भनेको भ्यासेक्टोमी पर्मानेन्ट मेल कन्ट्रासेप्सन है त्यसलाई भास्ट डिफ्रेन्सलाई। ड्युरिङ फिटल लाइफ प्राइमरी ओसाइट इज एरेस्टेड इन ल भन त फिटल लाइफमा अब फिटल लाइफमा के हुन्छ प्राइमरी ओसाइट हुन्छ है। सेकेन्डरी ओसाइटले के हुन्छ मेयोसिस 1 कम्प्लिट गरिसकेको हुन्छ। सो प्राइमरी ओसाइटले मेयोसिस 2 कम्प्लिट गरे हुन्छ त हुँदैन। सो यो निस्किहाल्यो। अब एन्सर आयो प्रोफेज 1 मेटाफेज 1 र टेलोफेज 1मा कुन हुन्छ त प्रोफेज 1मा चाहिँ फिटल लाइफमा चाहिँ प्राइमरी ओसाइट चाहिँ एरेस्टेड भएको हुन्छ। यहाँ त एन्टर मेयोसिस 1 बट गेट एरेस्टेड एट प्रोफेज 1 को पनि डिप्लोटिन स्टेजमा नाउ कल्ड प्राइमरी ओसाइट है प्रोफेज 1। ओके विच एन्जाइम हेल्प्स स्पर्म पेनिट्रेसन पेनिट्रेट कोरोना रेडिएटा कुनले हेर कोरोना रेडिएटाको सेल्सहरू चाहिँ हाइलोरोनिक एसिडले यसरी चप्किएर बसेको हुन्छ। सो त्यसलाई फाड्नको लागि के चाहियो त हामीलाई हाइलोरोनिडेज है। सो एन्सर के भयो त यहाँ त contains hyaluronidase enzyme digest hyaluronic acid in corona radiata for ovum penetration। अब अर्को क्वेसन द प्राइमरी सेक्स अर्गन इन फिमेल एज फर्स्ट अप्सन भजाइना देख्छ अरे यही त हो नि एन्सर भन्छ यसरी लगाउँछ यो मिस्टेक हुन्छ। यसले भनेको छ प्राइमरी सेक्स अर्गन भनेको छ प्राइमरी सेक्स अर्गन भनेको कुन हो त ओभरी हो। मेलमा के हो त टेस्टिस है। प्राइमरी सेक्स अर्गन भनेको ओभरी हो। सेकेन्डरी सेक्स अर्गन भनेको भजाइना बल्ल है। विच पार्ट अफ स्पर्म कन्टेन्स माइटोकन्ड्रिया भन त माइटोकन्ड्रिया कुनमा हुन्छ मिडल पिसमा एम फर माइटोकन्ड्रिया एम फर मिडल पिस है। मिडल पिस अथवा बडीमा माइटोकन्ड्रिया। द नर्मल मेन्सुरल साइकल ड्युरेसन इज कति हुन्छ त 21 to 35 डेज नर्मली 28 डेजको हुन्छ। सो मेन्सुरल साइकल 28 डेजको रेन्ज 21 to 35 है। ग्राफियन फोलिकलमा के कन्टेन्ट हुन्छ म्याच्योर ओभम ओगोनियम सेकेन्डरी ओसाइट प्राइमरी ओसाइट के हुन्छ ग्राफियन फोलिकलमा म्याच्योर ओभम भनेको कतिखेर हो जब सेकेन्डरी ओसाइट चाहिँ लाइक यसको सेकेन्डरी मेयोसिस पनि कन्भर्ट हुन्छ त्यो कन्भर्ट भइसकेको हुन्छ त हुँदैन। सो एन्सर के भयो त यसमा सेकेन्डरी ओसाइट हुन्छ है। ओके सो ओसाइट सराउन्डेड बाई कोरोना रेडिएटा ग्रानुलोसा सेल्स। A woman fails to conceive despite normal ovulation. Blockage of ampulla may prevent अब हेर एम्पुला को ब्लकेज भयो भने के हुन्छ त फर्टिलाइजेसन प्रिभेन्ट हुन सक्छ नि त होइन। सो जसले गर्दा चाहिँ के हुन्छ त ओभुलेसन भइरहेछ तर पनि फर्टिलाइजेसन हुने ठाउँ भनेको के हो एम्पुलामा नै चाहिँ ऊ भइदियो भने चाहिँ हुँदैन। सो विच स्ट्रक्चर डेभलप्स फ्रम मुलेरियन डक्ट मैले भनेको छु है। अब यहाँ हेर एन्सर मुलेरियन डक्टमा एउटा तिमीलाई अब अलिकति गाह्रो किनभने चाहिँ डेभलपमेन्ट खासै चाहिँदैन। टेस्टिस एपिडिडाइमिस सेमिनिफेरस ट्युबल्स भनेको के हो मेलको पोर्सन। सेभेन द आउट पोर्सन के छ फेलोपियन ट्युब। एन्सर के भयो फेलोपियन ट्युब। विच हर्मोन मेनली कजेस सेकेन्डरी सेक्सुअल क्यारेक्टर्स इन फिमेल्स फिमेल्समा सेकेन्डरी सेक्सुअल क्यारेक्टर कसले हो एस्ट्रोजन होइन। त्यसपछि विच स्ट्रक्चर कनेक्ट्स रेटिटेस्टिस टु भास्ट डिफ्रेन्स रेटिटेस्टिसलाई चाहिँ भास्ट डिफ्रेन्ससँग चाहिँ कनेक्ट गर्ने भनेको केले हो त भन त
एपिडिडाइमिसले होइन, किनभनेपछि सेमिनिफेरस ट्युबुल्स, यसरी सेमिनिफेरस ट्युबुल्सहरू गएर चाहिँ के बनाउँछ, नेटवर्क बनाउँछ, रेटिटेस्टिस बन्छ, त्यो चाहिँ एपिडिडाइमिसबाट भास्ट डिफ्रेन्स। ओके, त्यो चाहिँ जान्छ गयो सेमाइनल भेसिकलसँग जोडिन्छ, सेमाइनल भेसिकल र त्यो जोडिएर के बनाउँछ, इज्याकुलेटरी डक्ट बनाउँछ। विच स्ट्रक्चर इज द कमनेस्ट साइट अफ एक्टोपिक प्रेग्नेन्सी। हेर त, एक्टोपिक प्रेग्नेन्सी कतिखेर हुन्छ, जब चाहिँ यो युटेरसभन्दा बाहिर चाहिँ गएर के हुन्छ, इम्प्लान्टेसन हुन्छ। इम्प्लान्टेसन के को, हाम्रो जाइगोटको होइन, आउटसाइडमा हुने। सो सबैभन्दा कमनेस्ट साइट अफ के हो, फर्टिलाइजेसन एम्पुला। सो कमनेस्ट साइट अफ एक्टोपिक प्रेग्नेन्सी पनि एम्पुला अफ फेलोपियन ट्युब नै हो है। ओके ल, पढ मजाले है, पिडिएफ राखिदिन्छु, यसो क्वेसनहरू हेर होइन।